आगामी मक्सिर 4 हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कास्कीका 3 मतदान केन्द्रको नेतृत्व महिला कर्मचारीले सम्हालेका छन्। जिल्लाका 150 मतदान स्थलमा 344 मतदान केन्द्रमध्ये हरेक क्षेत्रका एउटा मतदान केन्द्रमा महिला कर्मचारीहरूले मतदान प्रक्रिया टुङ्ग्याउने जिम्मा पाएका छन्, जसलाई निर्वाचन अधिकृतको कार्यालयले नमुना मतदान केन्द्र भनेको छ। ती मतदान केन्द्रमा खटिएका मतदान अधिकृतदेखि सहयोगीसम्म महिला हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार निर्वाचन केन्द्र महिला मैत्री र नमुना बनाउन महिलाकै नेतृत्वलाई जिम्मा दिएको हो, जसमा एक मतदान अधिकृत, एक सहायक मतदान अधिकृत, 6 सहायक कर्मचारी र 3 सहयोगी छन्। कास्कीको क्षेत्र नम्बर 1 अन्तर्गत जनप्रकाश महावी मतदान केन्द्रलाई गीता नेउपानेको टिमले नेतृत्व गर्नेछ, जसका लागि आफ्नो टिम तयार भएको नेउपानेले बताउनुभयो। जस्तै कास्की क्षेत्र नम्बर 3 सामुदायिक भवन वसुन्धरा पार्क मतदान केन्द्रमा गीता घिमिरेले नेतृत्व गर्नुहुनेछ। महिला मैत्री नमुना मतदान केन्द्रको अवधारणा निकै राम्रो भएको उहाँले बताउनुभयो। महिलालाई दिएको नेतृत्व सफलताका साथ सम्पन्न गराउन कटिबद्ध भएर लाग्ने उहाँले प्रतिबद्धता समेत जनाउनु भएको छ। जनजागृत स्कुलमा कि तल अर्को यतिसम्म गएर यहाँसम्म किन कसरी आएको फेरि